नमस्कार। नेपालीहरूको दोस्रो ठुलो चाड तिहार अर्थात् दीपावलीको आगमन भइसकेको छ। सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँको घर घरमा माता लक्ष्मीको वास होस्, धन्य र सुख समृद्धि बढोस्, यही छ मेरो शुभकामना। अहिले म धनतेरस पर्वको बारेमा, यसको ऐतिहासिक शास्त्रीय पक्ष र आम जीवनमा हिजोआज के कसरी मनाइन्छ त्यसका बारेमा चर्चा गर्न र तपाईँ कुन राशिको हुनुहुन्छ अनि यसपटक ग्रहजन्य परिस्थितिले तपाईँलाई के किन्दा फाइदा हुन्छ वा बेफाइदा हुन्छ त्यसका बारेमा जानकारी प्रस्तुत गर्न उपस्थित भएको छु। सबैलाई स्वागत छ। आजको विषयवस्तु सुरु गरिहालौँ। प्रत्येक पर्वको सम्बन्ध आम मानिसका दैनन्दिनी र क्रियाकलापसँग जोडिएका हुन्छन्। मानव विकासको यात्रा सुरु भएदेखि प्रचलन र परम्पराका रूपमा विकसित भएका प्रत्येक चाडपर्वले सांसारिक जीवन र जिजीविषालाई उत्साह र प्रेरणा प्रदान गरिरहेका हुन्छन्, जसको अनुसरण प्रत्येक पुस्ताले अनायासै गरिरहेको हुन्छ। सनातन संस्कृतिमा काग, कुकुर, गाई, गोरु, दाजुभाइ र आफू स्वयंको पूजा गरी सबै प्राणीलाई सम्मान गर्न सिकाउने पर्व तिहार प्रत्येक वर्षको कार्तिक महिनामा पर्ने यमपञ्चकमा मनाउने चलन छ। यो पर्व अँध्यारोबाट उज्यालोतिर लिएर जाने प्रकाशको उत्सव हो। जडता रूपी औँसीको रातलाई चेतना रूपी बत्ती बालेर चुनौती दिने हुनाले यस चाडलाई दीपावली, दीपमाला, दीपमालिका, ज्योति पर्व, प्रकाश पर्व आदि नामबाट समेत सम्बोधन गर्ने गरिन्छ। प्रकाशको यो पर्व तिहार पनि अन्य चाडपर्व जस्तै ऋतु परिवर्तनको खुसियालीमा मनाइने चाड हो। समय, काल र परिवेश अनुरूप भिन्न भिन्न समुदायका व्यक्तिहरूले यस पर्वलाई आफ्नो मौलिक रङमा घोलेर मनाउने गर्दछन्। त्यसैले आधार र सार तत्त्व एउटै भए पनि यस पर्वलाई फरक फरक ढङ्गले मनाउन थालिएको हो। विधि विधान र प्रचलनमा विविधता देखिए पनि यस पर्वको सार उज्यालो, सुख समृद्धि, आरोग्यता, सुख र विलासितापूर्ण आनन्दी जीवनसँग जोडिएको पाइन्छ। तिहारको यो पर्व कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिबाट प्रारम्भ हुन्छ। हिन्दू संस्कृतिमा यस दिन यमपञ्चक प्रारम्भ भएको दिन मानिन्छ। प्रत्येक प्राणीलाई कर्मअनुसारको फल भोगाउने काममा खटिएका यमराज यमपञ्चकको यस अवधिमा आफ्नो कामबाट 5 दिनका लागि छुट्टी लिई चित्रगुप्तलाई आफ्नो सारा काम जिम्मा लगाएर आफ्नी बहिनी यमुना कहाँ जान्छन् भन्ने शास्त्रीय कथा छ। त्यसैले यसलाई यमपञ्चक भनिएको हो र यसै दिनबाट 5 दिनसम्म तिहारका विविध कृत्यहरू सम्पादन हुन्छन्। तिहारको प्रारम्भकै दिन अर्थात् कार्तिक कृष्ण त्रयोदशीका दिन खास गरी भारत र नेपालको सहरी परिवेशमा किनमेल गर्ने दिनका रूपमा धनतेरस पर्व मनाउने गरिन्छ। सायंकालमा किनमेल गर्न फुर्सदिलो समय हुने धारणा अनुरूप तिथिको घडबडका कारण कुनै वर्ष यो पर्व यमपञ्चक प्रारम्भ हुनु एक दिन अघि अर्थात् द्वादशीकै दिन पनि पर्ने गर्दछ। पारिवारिक सुखका लागि भाँडाकुँडा र गरगहनाको अपरिहार्यता भएकाले हरेक गृहस्थीले धनकी अधिष्ठात्री लक्ष्मीको पूजनोत्सव मनाउने पूर्व सन्ध्यामा पर्ने धनतेरसका दिन नयाँ नयाँ भाँडाकुँडा र सुन चाँदीका गरगहना किनमेल गर्ने परम्परा छ। विशेष गरी सहरी क्षेत्रमा बसोबास गर्ने सबै तह र तबकाका मानिसहरूले यस परम्पराको अनुसरण गर्दै आफ्नो गच्छेअनुसार घराइसी आवश्यकताका सरसामग्रीको किनमेल गर्दछन्। भाँडाकुँडा र गरगहनाका अतिरिक्त विलासिताका निमित्त प्रयोग हुने मोटर वाहन र इलेक्ट्रोनिक सरसामग्रीको खरिददारीका निमित्त समेत धनतेरसको यो विशिष्ट दिनको उपयोग गर्ने गरिन्छ। यस पर्वमा यसरी नै किनमेल गर्नुपर्छ भन्ने सन्दर्भ कहिले र कसरी आरम्भ भयो भन्ने विषयमा कुनै निश्चित प्रमाण त छैन। धनतेरसको सम्बन्ध धनका देवता कुबेर र आयुर्वेदका प्रवर्तक धन्वन्तरीसित रहेको पाइन्छ। धर्मशास्त्रमा उल्लेख भए बमोजिम यो दिन यी दुवैको जन्मदिन हो। धन्वन्तरी आरोग्यका देवता तथा कुबेर धनधान्य र समृद्धिका देवता भएकाले यो दिन सम्पत्ति अभिवृद्धिका निमित्त उपयुक्त ठहर्याइएको हुनुपर्दछ। मूलतः धन्वन्तरीलाई आयुर्वेदका जन्मदाता मानिन्छ। उनले संसारभरिका वनस्पतिको अध्ययन र अनुसन्धान गरी राम्रो र नराम्रो प्रभाव र गुणको पहिचान गरेका थिए। उनको जन्म प्रसङ्गका सम्बन्धमा पुराणहरूमा मतमतान्तर पाइन्छ। एउटा मतमा उनी काशीका राजा धन्वका छोरा थिए, काशीका अर्का प्रतिष्ठित राजा दिवोदास यिनका नाति थिए भन्ने भनाइ छ। तर अर्को प्रसङ्ग अनुसार उनी समुद्र मन्थनका क्रममा भगवान विष्णुका अंश अवतारका रूपमा उत्पन्न भएका थिए। हातमा अमृतले भरिएको स्वर्ण कलश लिएको स्वरूपमा उनको उत्पत्ति भएको थियो। समुद्र मन्थनकै क्रममा उनीभन्दा पहिले माता लक्ष्मी आविर्भाव भएकी हुँदा उनी लक्ष्मीका सहोदर भाइ मानिन्छन्। कतिपय प्रसङ्गमा यिनलाई आयुको छोराका रूपमा समेत चिनाइएको देखिन्छ।
उनले धन्वन्तरी संहिता नामक आयुर्वेद सम्बद्ध ग्रन्थको रचना गरेका थिए अनि उनकै शिष्य परम्परामा सुश्रुत, चरक आदि आयुर्वेदका विद्वानहरू रहेका देखिन्छन्। यिनको जीवनको सबैभन्दा ठुलो उपलब्धि भनेको जरा अर्थात् बुढ्याइ र मृत्युको निवारण गर्ने अमृतको वैज्ञानिक प्रयोग हो। त्यसैले धन्वन्तरीको सम्बन्ध स्वस्थ र सम्पन्न जीवनसँग जोडिएको हो। अमृतले भरिएको कलश हातमा लिई धन्वन्तरीको प्रादुर्भाव भएकोले हुनसक्छ यस दिनलाई भाँडाकुँडा किनमेलका लागि शुभ मान्न थालिएको हो। परम्पराअनुसार धनतेरसका दिन यमपञ्चक पनि प्रारम्भ हुन्छ। त्यसैले यस दिन साँझको समयमा यमराजको स्वागतार्थ एउटा दियो बाली घरको मूल दैलो बाहिर बाटोमा राख्ने चलन छ। यस दिन बहिनी यमुनाको निम्तो मान्न यमलोक अर्थात् नरकका सबै काम बन्द गरी यमराज पृथ्वी तलमा ओर्लन्छन्। बहिनीका घरतर्फ हिँडेका कालका देवता यमराज झुक्किएर आफ्ना घरमा नपसुन् अर्थात् परिवारका कुनै सदस्यलाई शारीरिक रोग व्याधि र दुःख कष्ट नहोस् भनेर उनको प्रसन्नताका लागि त्यसरी घर बाहिर बत्ती बालिएको हो। धनतेरस र यमपञ्चक पर्वसँग सम्बन्धित विभिन्न लोक आह्वान र शास्त्रीय कथा प्रचलनमा रहेका पाइन्छन्। एउटा कथामा हिमालय पर्वतका पुत्रको मृत्यु र बुहारीको प्रयास र साधनापछि पुनर्जीवन पाएको प्रसङ्ग प्राप्त हुन्छ। कथानक अनुसार हिमालयले छोरो जन्मनासाथ ज्योतिषीको मुखबाट विवाहोपरान्त उसको मृत्यु हुने कुरा चाल पाएका थिए। पुत्र शोक बेहोर्नु नपरोस् भनेर उनी छोराको विवाह गराउन चाहँदैनथे, तर एउटी यक्ष कन्याका साथमा उनले प्रेम विवाह गरे। हिमालयकी नवविवाहिता बुहारीले विवाहोपरान्त चौथो दिन सर्पको डसाइबाट पतिको मृत्यु हुने भविष्यवाणी गरिएको भन्ने चाल पाइन्। त्यसपछि उनले जसरी भए पनि आफ्ना पतिलाई जीवित राख्दै प्रण गरिन्। विवाहको ठिक 4 दिनका दिन उनले आफ्ना पतिको कोठा बाहिरका घरका सबै गहना गुरियाको थुप्रो बनाएर पहाड झैँ अग्लो चुली बनाइन् र आफू स्वयं सँगै बसेर पतिलाई निद्रा नलागोस् भनेर अनेकानेक गीत भजन र कथा सुनाउँदै भुल्याउन थालिन्। रात्रिकालमा यमराज हिमालयका छोरालाई डस्ने विचारले सर्पको रूप धारण गरी त्यही ठाउँमा आइपुगे, तर गहना गुरियाको पहाडलाई तिनले नाग्न सकेनन्। जसैतसै सर्पका रूपमा यमराज त्यस थुप्रोको टुप्पामा त पुगे, तर त्यहाँ पुग्दा निकै थकाइ लागेकाले बिसाउनु पर्यो। बिसाउने क्रममा उनी गीत सङ्गीतको धुनमा मन्त्रमुग्ध हुन पुगे। समय गएको पत्तो पाएनन् र उज्यालो भयो। यसरी जुन काम राति नै सिद्ध्याउने भनेर यमराज आएका थिए त्यो पुरा हुन सकेन। परिणामस्वरूप राजकुमारको आयु लम्बिन पुग्यो। यसरी राजकुमारीले आफ्ना पतिको जीवन रक्षा गरिन्। आफ्नो घर परिवारमा परम्परादेखि प्रचलनमा रहेको पूजाविधि नै धनतेरसका दिन पनि प्रयोगमा ल्याइन्छ। यद्यपि धनतेरसका दिन प्रातःकालमा स्नान पूजादि नित्यकर्मबाट निवृत्त भई एउटा काठको पिर्कामा पहेँलो चामलको पिठोमा चन्दन वा केसरी मिसाई स्वस्तिक चिन्ह बनाउनु पर्दछ। उक्त स्वस्तिक चिन्हको मध्यभाग अर्थात् बीचमा एउटा माटाको दियो स्थापना गर्नुपर्दछ। दियोको चारैतिर गङ्गाजल छर्केर त्यसको बर्तनमा बेसार राखी बातीमा चिनी राख्नु पर्दछ। दियोलाई सामान्य पूजा सामग्रीहरू चन्दन अक्षता फुलले पूजा गरिसकेपछि बलिरहेको बत्तीमा धातुको सिक्का राख्नुका साथै फुल चढाएर नमस्कार गर्नुपर्छ। त्यसपछि घरका सबै सदस्यहरूलाई टिका टालो लगाइदिएर दियोलाई तिहारभरि पूजा कोठामा ननिभ्ने गरी राखेपछि सायंकालमा घरको मूल दैलोको सामुमा पर्ने गरी घर बाहिर लगेर राखिदिनुपर्छ। त्यसरी दियो राख्दा त्यसको ज्योति दक्षिण दिशामा फर्केको हुनुपर्दछ। यसरी घर बाहिर दियो राखेपछि घरभित्र नयाँ खरिद गरेका भाँडाकुँडा वा गहना गुरिया राखी माता लक्ष्मी र गणेशजीको पूजा गर्नुपर्दछ। धनतेरसका दिन किनिएका सरसामग्रीको लक्ष्मी पूजाका दिन पुनः पूजा गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता समेत छ। धनतेरस पर्वमा सम्पादन गरिने धार्मिक र सांस्कृतिक पक्षको प्रतीकात्मक अर्थ हो पारिवारिक सुख समृद्धि र सुस्वास्थ्य। हाम्रो आर्य संस्कृतिमा स्वास्थ्यलाई धन सम्पत्तिभन्दा महत्त्वपूर्ण वस्तुका रूपमा लिने गरिन्छ। त्यसैले धनधान्य र समृद्धिकी देवी लक्ष्मीको उपासनासँग सम्बद्ध यस पर्वमा सबैभन्दा पहिले यमराजको उपासना गर्दै गरिन्छ। धनतेरस भनिने यमपञ्चकको पहिलो दिन नै घराइसी आवश्यकता र समृद्धि झल्काउने चिजबिजहरू सुन चाँदीका भाँडाकुँडा सिक्काहरू गहना गुरिया आदि किन्ने परम्परा छ। वर्तमान परिवेशमा भौतिक सुख सुविधा र भोगविलाससँग सम्बद्ध मोटर वाहन मोबाइल कम्प्युटर जस्ता विलासिताका वस्तुहरू खरिद गर्न पनि यसै दिनलाई पर्खने चलन चलेको पनि देखिन्छ। रीतिरिवाज र परम्परासँग जोडिन पुगेको यो धनतेरस पर्वले आर्थिक हैसियत र लगानीको सुरक्षणसँग पनि व्यक्तिलाई गाँसेको देखिन्छ। यसले आर्थिक हैसियत र क्षमतालाई पनि प्रदर्शन गर्दछ। एकातिर उच्च र मध्यम वर्गका व्यक्तिहरू धनतेरसका दिन विलासिताका वस्तुहरू किनेर आनन्द र विलासिता बढाउने प्रयास गर्दछन् भने अर्कातिर विपन्न र निम्न वर्गका मानिसहरू आफ्नो आवश्यकता र खाँचोका वस्तुहरू खरिद गरी यस पर्वलाई मनाउने गर्दछन्।
सारांशमा आफ्ना सामर्थ्य अनुकूल समग्र भारत र नेपालको तराई क्षेत्रमा यस पर्वलाई मनाउने चलन छ। पारिवारिक खुसियाली र सुख समृद्धि हरेक व्यक्तिको चाहना हुने गर्दछ। त्यसैले धनतेरसमा प्रचलित धार्मिक मान्यताले आम गृहस्थीको पारिवारिक सुख समृद्धि, भोगविलास, सुस्वास्थ्य, दीर्घायुष्य र सुविधायुक्त जीवनयापनको इच्छा र आकांक्षा जोडिनु स्वाभाविक हुन आउँछ। अब आउनुहोस् थाहा पाइराखौँ धनतेरसका दिन गर्नै पर्ने कामहरू के हुन्। पहिलो काम, मसलाका रूपमा प्रयोग गरिने धनियाँका दानाहरू धनतेरसका दिन किनेर लक्ष्मी पूजाका दिन लक्ष्मीलाई चढाउनु शुभ शकुन मानिन्छ। त्यसरी चढाइएको धनियाँ लक्ष्मी पूजाको भोलिपल्ट गाईको पूजा गरेर करेसाबारीमा छरिदिनु पर्दछ र छरेको धनियाँ उम्रेर स्वस्थ बिरुवामा परिणत भयो भने त्यस घरमा आगामी वर्ष आर्थिक स्तरमा बढावा हुने मान्यता हुन्छ। त्यस्तै सामान्य बिरुवा उम्रिएमा सामान्य आर्थिक प्रगति हुने र बिरुवा नउम्रिएमा वा उम्रिएर मरेमा त्यस घरमा आगामी वर्ष आर्थिक सङ्कट आइलाग्ने विश्वास गरिन्छ। अर्को काम छ धनतेरस पर्वको दिन लक्ष्मी र गणेशको मूर्ति तथा सुन र चाँदीको सिक्का आदि किन्ने चलन। यसरी खरिद गर्ने व्यक्तिको घरमा धन र अन्नको कमी हुँदैन। चाँदी चन्द्रमाको प्रतीक हो। धनतेरसका दिन चाँदी किनेमा घरायसी वातावरण शान्त रहन्छ। धनतेरसका दिन रुद्राक्षको माला पनि किन्ने चलन छ। त्यस्तै धनतेरसका दिन कौडी किनेर घरमा ल्याउनुपर्छ र घरमा निरन्तर धनले प्रवेश गरिरहोस् र अटुट धन प्राप्ति होस् भन्ने उद्देश्यले दीपावलीको रात्रिकालमा महालक्ष्मीको षोडशोपचार पद्धतिले पूजा गरी ती कौडीलाई केसरीले रङ्गाएर माता लक्ष्मीलाई चढाउनु पर्दछ। दीपावलीपछि त्यसरी लक्ष्मी पूजामा चढाइएका कौडी पहेँलो रेशमको कपडामा बाँधेर सेफमा वा भण्डार कोठामा राख्नु पर्दछ। धनतेरस र लक्ष्मी पूजाका दिन नुनको पोको किनेर ल्याउने चलन पनि छ। त्यस्तै धनतेरस र दीपावलीका दिन घर लिपपोत र सरसफाई गर्दा नुन मिसाएर लिपपोत गरेमा घरमा रहेको आर्थिक मन्दी र गरिबीको निवारण हुन्छ भन्ने विश्वास पनि छ। कुनै उद्योगधन्दा, कल कारखाना, सेयर कारोबारमा लगानी बढाउनु छ भने धनतेरसका दिन लगानी गर्दा साइत हेरिरहनु पर्दैन भन्ने मान्यता पनि छ। त्यस्तै कुनै बैंक, वित्तीय संस्था वा सहकारी संस्थामा नयाँ खाता खोल्ने दिन पनि धनतेरसकै दिन हो। अब यसपटकको धनतेरसको ज्योतिषीय चर्चा गरौँ। यसपटकको धनतेरस पर्व 2077 साल कार्तिक 28 शुक्रबार तदनुसार 13 नवम्बर सन् 2020 का दिन परेको छ। यस दिनको चन्द्रमा प्रातःकालमा कन्या राशिमा र दिउँसो 11:24 पछि तुला राशिमा परिभ्रमण गर्नेछ। अनि धनतेरसको सम्बन्ध त्रयोदशी तिथिसँग हुने गर्दछ र यस्तो त्रयोदशी सन्ध्याको समयमा हुनुपर्दछ। त्यसैले यस दिन बिहान उदयकालमा त्रयोदशी तिथि परेको छ। बेलुका 4:12 पछि मात्र त्रयोदशी तिथिको समाप्ति हुनेछ। यसपटक चर बारबेलाबाट धनतेरस पर्वको नयाँ दिनको सुरुवात भएको छ। त्यसैले यस वर्षको धनतेरसका दिन तुरुन्त उपभोग गर्न मिल्ने, खिने, समाप्त हुने, प्रयोग गरेर सिद्ध्याउन मिल्ने, हिँड्ने, घस्रने, गुड्ने, सवारी साधन, मोटर वाहन आदि चिजबिजहरू खरिद गर्नका लागि अत्यन्त शुभ मानिएको छ। त्यस्तै यसपटक चन्द्र शुक्रको युति, चन्द्रमा र मङ्गलको एक आपसमा समसप्तक पूर्ण दृष्टिबाट महालक्ष्मी योग तथा सूर्य र बुधको युतिबाट बुधादित्य योग परेको दिन छ। त्यसैले यसपटक आर्थिक मन्दी र ऋणभारमा भएका व्यक्तिले धनतेरसका दिन अर्थात् शुक्रबार वा लक्ष्मी पूजाका दिन अर्थात् शनिबार नारी श्रृङ्गारको सामग्री खरिद गरी सम्बद्ध व्यक्तिले चाल नपाउने गरी नातागोता बाहेकको कुनै नारीको ह्यान्डब्यागमा वा ओछ्यानमा लगेर सुटुक्क राखेर आएमा उसका समस्त ऋणभार 1 वर्षभित्र सकिन्छन् भन्ने एक किसिमको मान्यता पनि छ। यसरी यी सामग्री राखेको कुरा 1 वर्षसम्म कसैलाई पनि भन्नु हुँदैन। यसरी दिनका आधारमा यी वस्तु र कर्म गर्नु शुभ मानिए पनि जुनसुकै धनतेरसमा भाँडाकुँडा र गहना गुरिया किन्नु शुभ नै मानिन्छ, जसले किने पनि हुन्छ। यस दिन निम्न समयमा आफूले चाहेको चिजबिज किनेमा त्यसबाट राम्रो फल प्राप्त हुने देखिन्छ। चिजबिज किन्ने समय साँझ 3:50 देखि 6:50 सम्म। यो चर बारबेलाको समय हो। यो नेपालको राष्ट्रिय समयमा निर्धारित समय भए पनि तपाईँ देश परदेशमा जहाँ हुनुहुन्छ त्यो ठाउँमा आफ्नो भूगोल अनुसार सूर्यास्तभन्दा 1.5 घण्टा अगाडिको समयलाई रोजेको जाति हुन्छ। राशि बमोजिम यसपटकको धनतेरसमा कसले के काम गर्ने र के कुरा किन्ने यसको म अब चर्चा गर्दैछु। मेष राशि। भाग्य भावमा बृहस्पति र व्ययस्थानमा राशि स्वामी मङ्गल भएकाले तपाईले आमा वा मातृतुल्य कुनै स्त्रीको सल्लाहमा घराइसी उपभोगका सामग्री खरिद गर्नु हितकारी हुन्छ। त्यस्तै सरसामान खरिद गर्ने क्रममा विलासिता र भोगविलास सम्बद्ध चिजबिजमा जोड दिनु राम्रो हुन्छ।
बहुमूल्य वस्त्र आभूषण आदिमा धन निवेश गर्नाले त्यसबाट राम्रो प्रतिफल पाउन सकिन्छ। भाग्यस्थानमा शनिश्चर रहे पनि अष्टम भावमा केतुको उपस्थिति रहेकाले यसपटक मिल मेसिनरीका चिजबिज र मोटर वाहनबाट तपाईलाई लाभ नहुन सक्छ। आज वा लक्ष्मी पूजाका दिन के गर्दा शुभ हुन्छ? आज सायंकालमा पिपलको बोटमा गई एउटा माटोको दियोमा तिलको तेलको बर्तन राखी 5तिर फर्काई 5 जोर बत्ती बालेर छाडिदिएमा धनधान्यको वृद्धि हुनेछ। पिता, अभिभावक वा हाकिमको चाहना बुझी कुनै वस्तु खरिद गरी उपहार दिएमा पनि शुभ फल नै प्राप्त हुनेछ। वृष राशि। अष्टम भावमा बृहस्पति भएकाले जग्गा जमिन घर प्लट वित्तीय आदि स्थिर क्षेत्रमा लगानी गर्नु फाइदाजनक हुन्छ। साथै पञ्चम भावमा राशि स्वामी शुक्र ग्रह बसेकाले तपाईले ज्ञान विज्ञान र सृजनात्मक काममा सघाउ पुग्ने कुनै वस्तु खरिद गर्दा अथवा दार्शनिक वा बौद्धिक पुस्तक किन्नु र सन्ततिका इच्छा बुझेर तिनका लागि जे किने पनि अत्युत्तम हुनेछ। भाग्यको मालिक मानिने शनिको अष्टम भावमा उपस्थिति भएकाले यस वर्ष फलाम र त्यसबाट बनेको चिजबिज मोटर वाहन मिल मेसिनरीका सरसामान र इलेक्ट्रोनिक वस्तुमा खासै फाइदा हुने परिस्थिति छैन। आज वा लक्ष्मी पूजाका दिन के गर्दा शुभ हुन्छ? धनतेरसका दिन 2वटा कमलका दाना कमलकट्टा र दुधले बनेको कुनै मिठाई वा पकवान माता लक्ष्मीको मन्दिरमा वा शक्तिपीठमा लगेर चढाउँदा आगामी 1 वर्षसम्म आम्दानीको मार्गमा बाधा हुने छैन। साथै यस दिन वृद्ध असहाय र दिनहीन अवस्थाका व्यक्तिको सहयोग गरेमा रोकिएका काम फटाफट बन्न थाल्ने र भाग्योदयको मार्ग खुल्ला रहने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पञ्चम भावमा राशिपति बुधका साथमा सूर्यको युति सम्बन्ध रहेकाले ज्ञान र बुद्धि अनि विवेक बढाउने धार्मिक वस्तु इलेक्ट्रोनिक चिजबिज र किताब जस्ता वस्तुले तपाईलाई लाभ दिनेछ। गहना गुरिया र लुगाफाटाबाट पनि लाभ नै हुनेछ। घराइसी परिबन्धका हाँडाभाँडा र सरसफाइका सरसामान किनेर प्रयोग गरेमा लाभ मिल्ने देखिन्छ। जीवनसाथी वा छोराछोरीको भावना बुझी घर जग्गा वा अन्य स्थिर सम्पत्ति खरिद गरेमा पनि उत्तम फल प्राप्त हुनेछ। सिरक डस्ना रुवा र उनबाट बनेका वस्तुहरूले पनि तपाईलाई लाभ नै दिनेछ। किशोर अवस्थाका व्यक्तिहरूले आज ब्याङ्किङ र वित्तीय कारोबारको थालनी गरेमा शुभ हुन्छ। आज वा लक्ष्मी पूजाका दिन के गर्दा शुभ हुन्छ? तपाईले यमपञ्चकभरि उत्ताउलोपन चञ्चलता र हडबडीमा नियन्त्रण गर्नु राम्रो हुन्छ। धनतेरसका दिन प्रातःकालमा कुकुर वा कागलाई भोजन पूजादि गर्नुका साथै लक्ष्मी पूजाको रात्रिकालमा जागरण गरी आफै वा ब्राह्मणको सहयोगमा 108 आवृत्ति दुर्गा कवच वा श्री सूक्तको पाठ गर्नु पनि राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि तपाईको राशिको 6औं भावमा बृहस्पति र 3य भावमा राशिपति चन्द्रमाको वास छ। त्यसैले घरमा उपयोग हुने भाँडाकुँडा र गहना गुरिया खरिद गर्नु लाभप्रद हुनेछ। बैंक वा वित्तीय संस्थामा नयाँ खाता खोल्नु, शेयर मार्केट वा सट्टापट्टामा लगानी गर्नु एवं नयाँ बिमा प्रारम्भ गर्नु पनि राम्रै हुन्छ। एकादश भावमा राहुको उपस्थिति भएकाले चलायमान वस्तु मोटर र इलेक्ट्रोनिक वस्तुहरूबाट राम्रो लाभ पाउन सक्नुहुन्छ। के किन्ने भन्ने विषयमा दुविधा भएमा खरिददारीमा सल्लाह वा सुझाव लिनका लागि यस धनतेरसका दिन दाजुभाइ वा माइती पक्षको सल्लाह लिँदा उपयुक्त हुनेछ। आज वा लक्ष्मी पूजाका दिन के गर्दा शुभ हुन्छ? यसपटकको धनतेरसका दिन परिवारमा अधिकतम समय दिनु वा जीवनसाथी वा छोराछोरीका भावनाहरू बुझेर खरिददारी गर्नु राम्रो हुन्छ। यसपटक धनतेरसको सन्ध्याकालमा लक्ष्मी माताको मन्दिर वा कुनै शक्तिपीठ देवी देउरालीमा गरी नरियल मिश्री र नारी श्रृङ्गारका सामग्री चढाउनु पनि ठिक हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशिको मालिक सूर्यका साथमा बुध ग्रह बसेको हुँदा यसपटक भोगविलास र स्थिर सम्पत्तिमा जोड दिनु राम्रो हुन्छ। त्यसैले सुनका गहना गुरिया घर जग्गा घडेरी शेयर आदिमा तपाईको आकर्षण रहनु राम्रो हुन्छ। उदयकालमा दोस्रो भावमा र साँझ 3य भावमा चन्द्रमा रहेकाले जे गरे पनि आमा वा मातृतुल्य स्त्रीको सल्लाहमा गरेको ठिक हुन्छ। तर शनि पञ्चम भावमा रहेकाले यसपटक फलाम र मिल मेसिनसँग सम्बद्ध कुनै चिजबाट लाभ लिन सक्नुहुन्न। बृहस्पति समेत पञ्चम भावमा नै बसेको हुनाले सामानको खरिददारीमा छोराछोरी शिष्य कामदार वा ससुरालीको सल्लाह लिएको जाति हुन्छ। आज वा लक्ष्मी पूजाका दिन के गर्दा शुभ हुन्छ? अन्तर्मुखी बानी हटाउनुपर्छ। जे समस्या भए पनि परिवारमा छलफल र सार्वजनिक गर्नु उचित हुन्छ। धनतेरसका दिन समी वा पिपलका 11वटा पात टिपी रातो कपडामा राखेर काँचो धागोले बाँधी घरको मुख्य दराज वा सेफमा राख्नु लाभकारी हुनेछ।
कन्या राशि कन्या राशि हुनेहरूका लागि राशिपति बुध ग्रहका साथमा सूर्य धनस्थानमा रहेकाले यो वर्षको धनतेरसमा तपाईँले जुनसुकै क्षेत्रमा गरेको लगानीको राम्रो प्रतिफल मिल्नेछ। वाहन, बिजुलीका उपकरण, भाँडाकुँडा, काठले बनेका सरसामान, सुन, चाँदी, पित्तल, काँसो, हिरा, कम्प्युटर, मोबाइल र भाँडाकुँडा किन्नु तपाईँका लागि श्रेयस्कर रहनेछ। चतुर्थ भावको शनिश्चर र सप्तम भावमा रहेको मङ्गलको प्रभावले घर जग्गा र स्थिर सम्पत्तिबाट झन् धेरै लाभ लिन सक्नुहुन्छ। चेलीबेटी र कुटुम्ब पक्षबाट केही रकम उधारो लिई खरिद गरेको वस्तुले दीर्घकालसम्म फाइदा दिनेछ। आज वा लक्ष्मी पूजाका दिन के गर्दा शुभ हुन्छ? तिहारभरि कुनै विवाद हुने परिस्थितिबाट टाढा रहनुपर्छ। छोराछोरीका भावना बुझेर वा कुनै विद्यार्थीको हित हुने गरी दान आदि दिनु वा उपहार प्रदान गर्नु राम्रो हुन्छ। आफ्नो वजन बराबरको चारो वा घाँस गाई पाल्ने ब्राह्मणलाई बोलाई वा गौशालामा दान गरिदिनु पनि उचित हुनेछ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको सूर्योदयकालमा राशिपति शुक्रका साथमा चन्द्रमाको युति सम्बन्ध 12औं भावमा रहेको र बुध र सूर्यको बुधादित्य योग आफ्नै राशिमा रहेकाले यस वर्षको धनतेरस तपाईँका लागि लाभप्रद रहेको देखिन्छ। त्यसैले तपाईँले भौतिक सुख सुविधाका वस्तुहरू, मोटर वाहन, इलेक्ट्रोनिक वस्तु, श्रृङ्गारका सामग्री, घर सजाउने वस्तु आदि खरिद गर्न सक्नुहुन्छ। तर 12औं भावमा बसेको राशि स्वामीको प्रभावले घर जग्गा र स्थिर सम्पत्तितर्फ राम्रो देखिँदैन। उता तृतीय भावको बृहस्पति र शनिश्चरको प्रभावले फलामका सरसामान, बैंक, वित्तीय क्षेत्र, सेयर मार्केट, सट्टापट्टामा लगानी गर्नु लाभप्रद हुने परिस्थिति देखिन्छ। आज वा लक्ष्मी पूजाका दिन के गर्दा शुभ हुन्छ? धनतेरसको दिन पति, पत्नी, प्रेमी, प्रेमिका वा छोराछोरीको चाहना पूरा गर्ने दिन हो। त्यसैले तपाईँले माता दुर्गाको मन्दिरमा नारी श्रृङ्गारका सामग्री दान गर्नु उचित हुनेछ। त्यस्तै यस दिन पिपलका 5वटा पात टिपेर त्यसलाई पहेँलो चन्दनले रङ्गाएर बग्दो पानीमा बगाइदिनु पर्दछ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि यस वर्षको धनतेरस शुभ फल लिई आएको छ। पञ्चम भाव अर्थात् बुद्धि क्षेत्रमा राशि स्वामी मङ्गलको उपस्थिति छ। त्यसैले घर घडेरी वा सेयर कारोबारमा निवेश गर्नु उचित हुन्छ। त्यसबाहेक लुगाफाटा, गरगहना र खाद्य पदार्थबाट समेत लाभ मिल्नेछ। घर जग्गा, सेयर वा कुनै व्यापारिक सङ्घ संस्थाको खरिददारी जस्ता अड्डामा पुगेर गरिने कारोबारतर्फ राज्य स्थानमा बसेको चन्द्रमाले शुभ फल दिन्छ। धन भावमा बसेको शनिश्चरको अष्टम भावमा पूर्ण दृष्टि रहेकोले साथै आफै राशिमा केतु ग्रह बसेको हुनाले फलाम वा हात हतियारको खरिदमा रोक लगाएको देखिन्छ। बरु पुराना थोत्रा र पुरातत्त्वसँग सम्बन्धित चिजबिजमा चासो राख्नु राम्रो हुन्छ। आज वा लक्ष्मी पूजाका दिन के गर्दा शुभ हुन्छ? साथीभाइको सङ्गत र गफगाफमा नियन्त्रण गर्नु राम्रो हुन्छ। घरमा इष्टमित्र डाकी खानपानको कार्यक्रम गर्नु समेत उचित हुँदैन। आफ्नो वजन बराबरको चारो वा घाँस गाई पाल्ने ब्राह्मणलाई घरमा बोलाई भोजन र दक्षिणाका साथमा दान गर्नु र गौशालामा दान गरिदिनु राम्रो हुन्छ। धनु राशि धनु राशि हुनेहरूका लागि यस वर्ष स्थिर सम्पत्ति खरिद गर्न जोड दिनुपर्ने समय छ। राशिपति बृहस्पति आफ्नै राशिमा बसेको छ। त्यसैले तपाईँले अड्डा अदालतमा धाएर खरिद गरिने वस्तुमा आकर्षण देखाउनु राम्रो हुन्छ। खास गरी घर जग्गा, धितो, सेयर आदि कारोबारबाट लाभ मिल्नेछ। तर मध्य साढे साती रहेको र अझै पनि शिरमा शनिश्चर ग्रह मडारिएको हुँदा बेसिन र फलामले बनेका सामान खरिद गर्दा बुद्धिको उपयोग गर्नुपर्दछ। त्यसैले ब्रान्डेड र ट्रेडमार्क भएका वा लामो समयसम्म उपभोग गर्न सकिने सामान खरिद गर्नु मुनासिब हुन्छ। आज वा लक्ष्मी पूजाका दिन के गर्दा शुभ हुन्छ? धनतेरसका दिन कडा बोली बनाउनु उपयुक्त हुँदैन। त्यसैले सुमधुर बोली वचनको प्रयोग गर्नु उपयुक्त हुन्छ। साथै दाजुभाइ वा देवर जेठाजुलाई कुनै वस्तु खरिद गरी उपहार दिएमा लाभ मिल्नेछ। यस दिन सायंकालमा घरको ढोकाको सामुन्ने बाटोमा तेलको बर्तन राखी 3 वा 7वटा दियो बालेर पूजा गरिदिनु पर्दछ। मकर राशि मकर राशि हुनेहरूका लागि व्ययस्थानमा रहेको राशि स्वामी शनिश्चर र बृहस्पतिको प्रभावका कारण यस पटकको धनतेरस तपाईँका लागि खासै लाभप्रद देखिँदैन। त्यसैले तपाईँले भविष्यसम्म काम लाग्ने स्थिर सम्पत्तिमा जोड गर्नु, लगानी गर्नु उपयोगी हुनेछ। विशेषतः ऋण काटेर भए पनि यस वर्ष घर घडेरी वा बहुमूल्य गहना गुडिया र हिरा जवाहिरात खरिदमा जोड दिनु राम्रो हुनेछ। आज वा लक्ष्मी पूजाका दिन के गर्दा शुभ हुन्छ? तपाईँले यस दिन कसैलाई खाली हात फर्काउनु उचित हुँदैन। साथै सुनसान ठाउँमा रहेको इनार, कुवा वा नदीबाट अघिल्लै दिन पानी ल्याएर रातभरि घरमा राखी धनतेरसका दिन झिसपिसेमा उक्त पानीले स्नान गरी लड्डु वा कुनै मिठो पकवान गणेश वा हनुमानको मन्दिरमा लगी चढाउनु पर्दछ।
कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि लाभ भावमा राशि स्वामी शनिका साथमा बृहस्पति ग्रहको उपस्थिति भएकाले यो वर्ष सकारात्मक वर्ष रहनेछ। तपाईँले आफ्ना लागि भन्दा पनि अरू कसैका लागि कुनै वस्तु खरिद गरी उपहार प्रदान गर्नु यस वर्ष राम्रो हुन्छ। अथवा कुनै सार्वजनिक प्रतिष्ठान वा देवालयमा भान्सामा प्रयोग हुने भाँडाकुँडा किनेर दान गर्दा राम्रो हुनेछ। आफैले खरिद गर्ने वस्तुमा धार्मिक वा सांस्कृतिक महत्त्वका ग्रन्थहरू, परम्परा वा अध्यात्मसँग जोडिएका चिजबिजहरू र खाद्य परिकारहरू पर्दछन्। आज वा लक्ष्मी पूजाका दिन के गर्दा शुभ हुन्छ? कुनै वस्तु खरिद गरी परिवारको वयोवृद्ध सदस्यलाई उपहार प्रदान गर्नुका साथै सायंकालमा रुवाको बाती र घिउको बर्तन राखी माटोको दियो बाली कतै दोबाटोमा लगेर राखिदिनु राम्रो हुन्छ। यस दिन बिहान वृद्धाश्रम वा अनाथालयमा गई खाद्य सामग्री वितरण गरेमा वर्षभरि धनधान्यको अभाव हुने छैन। मीन राशि पालो आएको छ मीन राशिको। राशि स्वामी बृहस्पति कर्मक्षेत्रमा रहेकाले यो वर्ष तपाईँले जुनसुकै सामग्री खरिद गरेको जाति हुनेछ। तपाईँले स्थिर सम्पत्ति र मोटर वाहन आदि विलासितासँग सम्बद्ध वस्तुमा आकर्षण देखाउनु उचित हुनेछ। उदयमा सप्तम भावमा चन्द्रमा रहेको हुँदा जे किने पनि जीवनसाथीलाई अघि सारेर किनेको वस्तुले लाभ दिनेछ। त्यस्तै आज पहेँला र पाकेका फलफुल किनेर कुनै अस्पतालमा रहेका रोगीहरूलाई वितरण गर्नु पनि उपयोगी हुने देखिन्छ। आज वा लक्ष्मी पूजाका दिन के गर्दा शुभ हुन्छ? प्रातःकालमा छोराछोरीको इच्छा बुझेर कुनै खेलौना, इलेक्ट्रोनिक वस्तु वा पुस्तक किनी उपहारका रूपमा प्रदान गर्नु राम्रो हुन्छ। त्यसबाहेक वटवृक्ष अर्थात् बरका 5वटा दाना ल्याएर त्यसलाई रातो चन्दनले रगाई रातै वस्त्रमा बेरेर सेफ वा दराजमा राखेमा धन सङ्ग्रहमा बाधा हुने छैन। यो थियो आज धनतेरसका दिन 12वटै राशिका बेग्ला बेग्लै व्यक्तिहरूले के किन्दा शुभ हुन्छ, के किन्दा अशुभ हुन्छ र आज वा लक्ष्मी पूजाका दिन कुन विशेष काम गरेमा वर्षभरि धनधान्यको कमी हुँदैन, आयु र आरोग्य प्राप्त हुन्छ भन्ने विषयको चर्चा। यसमा एउटा सम्झाउनु पर्ने कुरो के छ भने तपाईँलाई यस प्रसङ्गमा घर जग्गा वा सेयर मार्केट आदि क्षेत्रका काम तुरुन्त सकिने काम हुँदैनन् र यी काम गर्नु भनेको छ भने यिनलाई अड्डामा धाएर गर्नुपर्ने भएकाले धनतेरसकै दिन यी काम पुरा नहुन पनि सक्छन्। त्यसैले यी वस्तुहरू खरिद गर्नु भनी यहाँ बताइएको छ भने कम्तीमा धनतेरसका दिन कागजपत्र अगाडि बढाउनु वा महिनाबट्टा गर्नु बुद्धिमानी हुनेछ। यो जानकारीका साथमा धनतेरसको विशेष कृत्यको यो प्रस्तुतिबाट बिदा चाहन्छु। तपाईँको तिहार मङ्गलमय रहोस्, माता लक्ष्मीको कृपा बर्सिरहोस्। यही छ मेरो शुभकामना। नमस्कार।